ओम श्री गणेशाय नमः। ओम श्री गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीशदाय गणनाथ नमो नमस्ते। ओम ब्रह्मा मुरारी त्रिपंतकारी भानु शशि भूमि सुतो वृद्श्च गुरुश्च शुक्र शनि राहु केतव सर्वै ग्रह शांतिकरा भवन्तु। नमस्कार नमस्कार। देश दर्शन टेलीविजन हेरेर बस्नुहुने आदरणीय माता पिता दाजुभाई दीदी बहिनी हजुरहरूलाई स्वागत छ। म राम प्रसाद अरियाल दैनिक राशिफल लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज 2077 साल माघ 4 गते रविवार नेपाल सम्बत 1141 ईस्वी सन 2021 जनवरी 17 तारिक श्री सूर्य उत्तरायण शिशिर ऋतौ प्रमादि नाम संवत्सर पौष शुक्ल चौथी तिथि 5:59 पल बिहान 9:20 सम्म शतभिषा नक्षत्र 1:53 पल बिहान 7:43 सम्म बरियान योग बालपकरण त्यसै गरी 37:04 पलासम्म राक्षस योगा। आज चन्द्रमा कुम्भ राशिमा चन्द्रवर्ण कालो चन्द्रमाको दिशा आज पश्चिम दिनमान 26:23 पल भद्रा बिहान 9:21 बार बेला आज बिहान 8:17 सम्म उद्वेग बेला 9:36 सम्म चार बेला 10:55 सम्म लाभ बेला 12:14 सम्म अमृत बेला त्यसै गरी दिवस 1:33 सम्म काल बेला 2:52 सम्म शुभ बेला र 4:11 सम्म रोग बेला र बेलुका 5:30 सम्म उद्वेग बेला र त्यसै गरी आज सूर्य उदय बिहान 6:58 सूर्य अस्त बेलुका 5:31 र आज जन्मने बच्चाहरूको राशि भने कुम्भ राशि रहनेछ। त्यसै गरी आज जन्मदिन पर्ने सबैको लागि देश दर्शन टेलिभिजनको तर्फबाट धेरै धेरै मङ्गलमय शुभकामना। तिथि बारम च नक्षत्रम योगकर्णमेव च पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नानम फलम लभेत। तिथि बार नक्षत्र योग करण मिलेर पञ्चाङ्ग बन्दछ। यो श्रवण गर्दाखेरि ठुल्ठुलो गङ्गाजीमा गएर स्नान गरेर धेरै धेरै दान गरिएको पुण्य प्राप्ति हुँदछ भनेर बताइएको छ। यी त भए आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि भने व्यक्तिहरूको लागि आजको दिन धेरै उत्तम रहेको छ। एकादश स्थानमा बसेको चन्द्रमाले सबै क्षेत्रमा लाभ देखाइरहेको छ। त्यसै गरी शिरमा बसेको मङ्गलले भने अलिकति शिर सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी केही समस्या आउन सक्छ। द्वितीय स्थानको राहुले अलिकति बोलीद्वारा केही काम बिग्रिने योग पनि बनेको छ र तृतीय स्थानको ग्रह दृष्टिले पराक्रम धेरै राम्रो देखिएको छ। चतुर्थ स्थानको ग्रह दृष्टिले चाहिने आज घरको सुख सामान्य रहनेछ। पञ्चम स्थानको ग्रह दृष्टिले चाहिने आज विद्यार्थीहरूको लागि धेरै उत्तम दिन रहेको छ। षष्ठम स्थानको ग्रह दृष्टिले आज शत्रु पक्ष कमजोर रहने योग देखिएको छ र मावलीबाट आज केही शुभ समाचारहरू प्राप्त हुने योगहरू पनि बनेका छन्। त्यसै गरी सप्तम स्थानको ग्रह दृष्टिले चाहिने आज व्यापार क्षेत्र धेरै नै राम्रो फस्टाउने देखिएको छ। श्रीमान श्रीमती बीच भने आज धेरै राम्रो योग बनेको छ। भाग्य भने आज बलवान रहेको छ। दशम स्थानको बृहस्पति बुधले चाहिने एकदम कर्म क्षेत्र बलवान गराइरहेको छ। आज फलाम सम्बन्धी अथवा चाहिने कुनै होटल सम्बन्धी कार्य गर्ने व्यक्तिहरूको लागि अति उत्तम रहेको छ। एकादश स्थानमा बसेको ग्रहले चाहिने धेरै लाभ सबै क्षेत्रमा लाभ देखाइरहेको छ। त्यसमा पनि कृषि कार्य गर्ने व्यक्तिहरूको लागि धेरै राम्रो देखाएको छ र कुनै पनि आज कर्म सुरु गर्दाखेरि भगवान गणेशको नाम लिएर कर्म सुरु गर्दाखेरि हजुरको दिन अति उत्तम रहनेछ। वृख राशि। वृख राशि भने व्यक्तिहरूको लागि आजको दिन राम्रो रहेको छ। दशम स्थानको चन्द्रमाले कर्म क्षेत्र धेरै बलवान देखिएका छन्। त्यसै गरी शिरमा बसेको राहुले भने अलिकति स्वास्थ्य सम्बन्धी चाहिँ त्यति राम्रो देखाउँदैन। द्वितीय स्थानको ग्रह दृष्टिले धन सम्बन्धी आज राम्रो योग बनेको छ। तृतीय स्थानको ग्रह दृष्टिले
पराक्रमहरू दाजुभाइबाट आज राम्रो सहयोग प्राप्त हुने योग बनेको छ। घरको सुख भने आज सामान्य रहेको छ। त्यसै गरी आमा बुवाबाट भने आज राम्रो सहयोग प्राप्त हुने योग बनेका छन्। र विद्यार्थीहरूको लागि आज धेरै राम्रो दिन छ। आज बुद्धिले धेरै राम्रो काम गर्ने योग बनेका छन्। त्यसै गरी शत्रु पक्ष आज कमजोर रहनेछन्। व्यापार भने आज मध्यम देखिएको छ। र त्यसै गरी स्वास्थ्य क्षेत्र भने आज सामान्य रहेको छ। चिसोबाट जोगिन पर्ने हुन्छ। त्यसै गरी धर्म कर्म भने आज धेरै मन लाग्ने योग बनेको छ। भाग्योदयको योग बनेको छ। आज अड्केर बसेका धनहरू पनि प्राप्त हुने योग बनेका छन्। त्यसै गरी कुनै पनि कर्म सुरु गर्दाखेरिमा आज हजुरले आफ्नो इष्ट देवता अथवा माता भगवतीको नाम लिएर कर्म सुरु गर्दाखेरि हजुरको दिन अति उत्तम रहनेछ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन धेरै उत्तम रहेको छ। नवम स्थानको चन्द्रमाले भाग्योदय गराइरहेको छ। धर्म कर्ममा मन लगाइरहेको छ। आज कुनै नयाँ ठाउँमा यात्रा गर्ने अवसर पनि प्राप्त हुने योग बनेका छन्। त्यसै गरी चाहिँ नि राहुले चाहिँ नि अलिकति खर्च बढी गराउने योग पनि बनेको छ। द्वितीय स्थानको ग्रह दृष्टिले चाहिँ नि आम्दानीको स्रोत पनि बढ्ने योग बनेका छन्। त्यसै गरी पराक्रमहरू पनि आज धेरै नै राम्रो हुने योग बनेको छ। विद्यार्थीहरूको लागि आज धेरै राम्रो दिन देखिएको छ। स्वास्थ्य भने आज त्यति राम्रो देखिएको छैन। र व्यापार क्षेत्र भने आज धेरै नै राम्रो देखिएको छ। कुनै पनि नयाँ व्यापार गर्ने विचार गर्दै हुनुहुन्छ भने आज राम्रो योग देखिएको छ। त्यसै गरी कर्म क्षेत्र सरकारी जागिर खाने व्यक्तिहरूको लागि अति उत्तम रहेको छ। प्राइभेट व्यक्तिहरूको लागि भने मध्यम रहेको छ। त्यसै गरी आज खर्च हजुरको सामान्य रहनेछ। र कुनै पनि कर्म सुरु गर्नुभन्दा अगाडि भगवान् विष्णु अथवा चाहिँ नि आफ्नो इष्ट देवताको नाम लिएर कर्म सुरु गर्दा आजको दिन हजुरको लागि धेरै उत्तम रहनेछ। कर्कट राशि भने व्यक्तिहरूको लागि आजको दिन सामान्य रहेको छ। अष्टम स्थानको चन्द्रमाले मन अलि कमजोर गराउनेछ। त्यसै गरी स्वास्थ्य त्यति राम्रो हुने छैन। तृतीय स्थानको ग्रह दृष्टिले चाहिँ नि आय स्रोत बढाउने योग देखिएको छ। तृतीय स्थानको ग्रह दृष्टिले दिदी बहिनी दाजुभाइहरूबाट राम्रो सहयोग प्राप्त हुने योग बनेका छन्। घरको सुख भने आज सामान्य रहनेछ। अथवा घरमा केही सामानहरू बिग्रेर अलिकति मन खिन्न हुने योग पनि बनेका छन्। पञ्चम स्थानको केतुले भनेदेखि आज विद्यार्थीहरूको लागि अलि विद्या मध्यम गराइरहेको छ। छैटौँ स्थानको शुक्रले चाहिँ नि आज शत्रु पक्ष मध्यम रहनेछन्। त्यसै गरी सप्तम स्थानको बृहस्पति बुधले चाहिँ नि व्यापार क्षेत्र धेरै राम्रो देखिरहेको छ। चन्द्रमाले भने आज चाहिँ नि त्यति राम्रो योग देखाएको छैन। र धर्म कर्ममा चाहिँ नि मन लाग्ने योग देखिएको छ। मिष्टान्न भोजनहरू प्राप्त हुने योग भएका छन्। कर्म क्षेत्र बलवान देखिएको छ। सरकारी पक्ष को लागि भने आज धेरै राम्रो दिन रहेको छ। र त्यसै गरी खर्च भने आज अलि बढी नै हुने योग देखेको छ। हजुरले आफ्नो इष्ट देवता अथवा चाहिँ नि माता भगवतीको नाम लिएर कुनै पनि कर्म सुरु गर्दाखेरि आजको दिन हजुरको लागि धेरै उत्तम रहनेछ। सिंह राशि भने व्यक्तिहरूको लागि आजको दिन राम्रो देखिएको छ। राजनीति क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन धेरै नै उत्तम रहेको छ। र त्यसै गरी दोस्रो स्थानमा ग्रह दृष्टिले चाहिँ नि धन सम्बन्धी पनि धेरै राम्रो आय स्रोत देखाइरहेको छ। पराक्रम भने आज धेरै राम्रो देखेको छ। घरको सुख भने आज केतुले चाहिँ नि अलि सामान्य गराइरहेको छ। विद्यार्थीहरूको लागि आज धेरै उत्तम दिन देखिएको छ। व्यापार गर्ने व्यक्तिहरूको लागि आज धेरै राम्रो दिन देखिएको छ। कुनै नयाँ व्यापार गर्ने विचार गर्दै हुनुहुन्छ भने आज सुरु गर्दाखेरि हजुरको दिन अति शुभ रहनेछ। त्यसै गरी स्वास्थ्य क्षेत्र भने त्यति राम्रो देखिएको छैन। र मङ्गलले भने स्वगृही मङ्गलले चाहिँ नि हजुरमाथि गणेशको आशीर्वाद प्राप्त भइरहेको छ। राहुले पनि एकदमै धन सम्बन्धी धेरै राम्रो फल दिइरहेको छन्। त्यसै गरी हजुरले आज कुनै पनि कर्म सुरु गर्दाखेरि भगवान् शिव अथवा चाहिँ नि भगवान् चाहिँ नि सूर्यनारायणको नाम लिएर कर्म सुरु गर्दाखेरि आजको दिन धेरै उत्तम रहनेछ। कन्या राशि भने व्यक्तिहरूको लागि आजको दिन सामान्य रहेको छ। छैटौँ स्थानको चन्द्रमाले अलिकति मन कमजोर हुने योग बनाएका छन्। त्यसै गरी चिसोबाट जोगिन पर्ने योग पनि बनेको छ। त्यसै गरी धन सम्बन्धी भने राम्रो योग देखाएको छ। तृतीय स्थानको केतुले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूबाट राम्रो सहयोग प्राप्त हुने योग अथवा चाहिँ नि पराक्रमहरू एकदमै राम्रो जोस जाँगर काममा
लाग्ने योग देखाइरहेको छ। त्यसै गरी शुक्रले घरको सुख मिष्टान्न भोजनहरू आमा बुवा अथवा मान्यजनको आशीर्वाद प्राप्त हुने योग पनि बनिरहेको छ। त्यसै गरी विद्यार्थीहरूको लागि पनि आजको दिन अति उत्तम रहेको छ। त्यसै गरी चाहिने व्यापार गर्ने दाजुभाइहरूको लागि पनि आजको दिन राम्रो योग बनेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्र भने आज त्यति राम्रो देखिएको छैन, आगोबाट अलिकति सावधान रहनु पर्ने हुन्छ, बोल्दाखेरि धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ। र त्यसै गरी राहुले पनि आज धर्म कर्ममा त्यति मन लाग्ने योग देखाएको छैन। र धन सम्बन्धी भने राम्रो योग देखाएको छ। कर्म क्षेत्र भने आज चाहिँ नि धेरै उत्तम देखाएको छ। आफ्नो सवारी साधन अथवा सवारी साधनबाट आजीविका चलाउनेहरूको लागि आज अति उत्तम देखिएको छ। खर्च भने आज सामान्य रहनेछन् र आफन्त अथवा चाहिँ नि कुनै नयाँ व्यक्तिहरूसित आज भेटघाट हुने योग पनि बनेको छ। र हजुरले कुनै पनि आज कर्म सुरु गर्नुभन्दा अगाडि चाहिँ नि भगवान् विष्णु अथवा इष्ट देवताको नाम लिएर कर्म सुरु गर्दाखेरि अति उत्तम रहनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो मानिएको छ। पञ्चम स्थानको चन्द्रमाले एकदमै राम्रो फल दिइरहेका छन्। त्यसै गरी धन सम्बन्धी त्यति राम्रो देखिएको छैन, पराक्रम भने धेरै राम्रो देखिएको छ। घरको सुख मध्यम देखिएको छ। विद्यार्थीहरूको लागि अति उत्तम रहेको छ। शत्रु पक्ष कमजोर रहनेछन्। राहुले भने अलिकति स्वास्थ्य त्यति राम्रो गर्ने योग देखिएको छैन। कर्म क्षेत्र भने एकदम बलवान देखिएको छ। लाभ क्षेत्र हजुरको आज धेरै राम्रो रहेको छ। जुनसुकै कर्म गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन अति उत्तम रहेको छ। हजुरले भगवान् गणेश अथवा आफ्नो इष्ट देवताको नाम लिएर कर्म सुरु गर्नुहोला, धेरै उत्तम रहनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम देखिएको छैन। शिरमा बसेको केतुले केही स्वास्थ्य सम्बन्धी समस्या ल्याउन सक्नेछ। द्वितीय स्थानको शुक्रले मिष्टान्न भोजनहरू प्राप्त गराउने अथवा नयाँ नयाँ साथीभाइहरूबाट भेटघाट हुने योग बनिरहेका छन्। तृतीय स्थानको ग्रहले चाहिँ नि पराक्रमहरू बढाइरहेका छन्। त्यसै गरी दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग प्राप्त हुने योग बनेका छन्। त्यसै गरी चतुर्थ स्थानको चन्द्रमाले भने आज मन त्यति स्थिर हुने योग छैन, घरको सुखमा बाधा पुर्याइरहेको छ। विद्यार्थीहरूको लागि भने आज मध्यम देखिएको छ र शत्रु पक्ष भने आज कमजोर रहनेछन्। र व्यापार गर्ने व्यक्तिहरूको लागि आज मध्यम रहेको छ। र त्यसै गरी कर्म क्षेत्र भने आज उत्तम रहेको छ। आज जुनसुकै कर्म गर्दाखेरि नि हजुरले भगवान् गणेश अथवा आफ्नो इष्ट देवताको नाम लिएर कर्म सुरु गर्दाखेरि आजको दिन अति उत्तम रहने योग देखिएको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्तम देखिएको छ। शिरमा बसेको शुक्रले शीतलता प्रदान गरिरहेका छन्। द्वितीय स्थानको बुध बृहस्पतिले मिष्टान्न भोजन धन प्राप्तिहरू सबै मनोकामना पूर्ण गर्ने योग बनाएको छ। तृतीय स्थानको चन्द्रमाले पराक्रमहरू दिदीबहिनीहरूबाट सहयोगहरू प्राप्त गराइरहेका छन्। घरको सुख पनि राम्रै देखाइरहेको छ। पञ्चम स्थानको मङ्गलले भने अलि विद्यार्थीहरूको लागि मध्यम गराइरहेको छ। त्यसै गरी राहुले चाहिने शत्रु पक्ष कमजोर गराइरहेको छ। त्यसै गरी व्यापार गर्ने व्यक्तिहरूको लागि आजको दिन अति उत्तम रहेको छ। स्वास्थ्य भने त्यति राम्रो देखिएको छैन, चिसोबाट जोगिनुपर्ने हुन्छ। कर्म क्षेत्र एकदमै बलवान देखिएको छ। आफन्तहरू अथवा चाहिने नयाँ नयाँ व्यक्तिहरू भेट हुने योग पनि बनेको छ। र आज हजुरले भगवान् गणेश अथवा इष्ट देवताको नाम लिएर कुनै पनि कर्म सुरु गर्दाखेरि धेरै उत्तम रहनेछ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्तम रहेको छ। शिरमा बसेको बृहस्पति बुधले एकदमै कर्म सफल हुने योग गराइरहेका छन्। साथसाथै शनि र सूर्यले चाहिँ नि झुटो आरोपहरू अथवा केही अब्जोस खप्नु पर्ने योग पनि बनाएका छन्। द्वितीय स्थानको चन्द्रमाले धन आगमन हुने योग, मिष्टान्न भोजन, नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट हुने योग पनि बनाइरहेका छन्। त्यसै गरी पराक्रम पनि धेरै राम्रो बनेको छ र घरको सुख भने आज सामान्य रहेको छ। विद्यार्थीहरूको लागि आज मध्यम रहेको छ। शत्रु पक्ष आज कमजोर रहनेछन्। व्यापार क्षेत्र भने आज राम्रै देखिएको छ। स्वास्थ्य भने त्यति राम्रो देखिएको छैन। खर्च आज अलि बढी हुने योग देखिएको छ। आज जुनसुकै कर्म गर्दाखेरि पनि आफ्नो इष्ट देवताको नाम लिएर कर्म सुरु गर्दा हजुरको दिन अति नै शुभ रहनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन अति उत्तम रहेको छ। शिरमा बसेको चन्द्रमाले शीतलता प्रदान गर्नेछन्। अड्केर बसेका कामहरू बनाउनेछन्।
द्वितीय स्थान को ग्रह दृष्टि चाहिए मिष्टान्न भोजन अथवा आफन्तहरुबाट सहयोग को प्राप्ति धन को आर्जन होने योग बने त्यसैगरी पराक्रम मंगल ने कराइराखेको छ। चतुर्थ स्थान को राहु ने चाहिए अलिकति आमा बुआ घर को सुखबाट अलिकति केही समस्या ल्याउने योग बनाएको छ। विद्यार्थीहरुको लागि आज को दिन अति उत्तम रहेको छ। शत्रु पक्ष आज कमजोर रहने छन्। त्यसैगरी व्यापार गर्ने व्यक्तिहरुको लागि अति उत्तम रहेको छ। त्यसैगरी स्वास्थ्य भने आज त्यति राम्रो हुने योग देखेको छैन। भाग्योदय हुने योग बनेका छन्। त्यसैगरी कर्म क्षेत्र बलवान भएका छन्। आज जुनसुकै कर्म गर्ने व्यक्तिहरुको लागि पनि लाभ भने अति नै हुने योग देखेको छ। आफ्नो इष्ट देवता अथवा भगवान गणेशको नाम लिएर कुनै पनि कर्म सुरु गर्दा हजुरको लागि अति उत्तम रहनेछ। मीन राशि हुने व्यक्तिहरुको लागि आजको दिन सामान्य रहेको छ। द्वादश स्थानको चन्द्रमाले खर्च अलि बढी गराउनेछ। त्यसैगरी द्वितीय स्थानको मंगलले आर्जन आय आर्जनमा अलिकति केही कमी गराइरहेको छ। पराक्रम भने राहुले एकदम बढाइरहेका छन्। घरको सुख एकदम राम्रो देखाइरहेको छ। विद्यार्थीहरूको लागि आज धेरै उत्तम दिन देखिएको छ र शत्रु पक्ष आज कमजोर रहनेछन्। व्यापारीहरूको लागि आज नयाँ कुनै योजना अथवा चाहिने नयाँ लगानी लगाएर कर्म गर्दा सफल हुने योग बनेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्र भने चिसोबाट अलिकति जोगिन पर्ने हुन्छ। धर्म कर्ममा त्यति मन लाग्ने योग देखिएको छैन। कर्म क्षेत्र भने आज अति नै बलवान रहेको छ। आज श्रीमतीबाट अथवा श्रीमानबाट कुनै धेरै नै राम्रो फलिभाव हुने योग देखिएको छ र लाभ स्थानको ग्रहले भनेदेखि कुनै सबै क्षेत्रमा रहेका व्यापार अथवा कर्मचारीहरूको लागि आय स्रोत धेरै राम्रो हुने योग देखेको छ। आज हजुरले कुनै पनि कर्म सुरु गर्नुभन्दा अगाडि भगवान गणेश अथवा इष्ट देवताको नाम लिएर कर्म सुरु गर्दा हजुरको दिन अति उत्तम रहनेछ। यी त भए राशिफलहरूले जे भने तापनि हजुरको दिन शुभ रहोस् मङ्गलमय रहोस् भन्दै म रामप्रसाद अरियाल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। भोलि फेरि यही समयमा दैनिक राशिफल लिएर म उपस्थित हुनेछु। ओम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। हरि ओम तत्सत्।